यो कार्यकालमा भाषण कम काम धेरै गर्ने प्रतिज्ञा गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। श्रीमतीको जन्मदिनमा गृहमन्त्री राबी लामिछानेको भावुक स्ट्याटस। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने बीच भेटवार्ता। नागरिकता राहदानी र राष्ट्रिय परिचय पत्र वितरण सहज बनाउन गृह मन्त्रालयले गठन गर्यो विज्ञहरूको टोली। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री रवि लामिछाने बीच बालुवाटारमा भेटवार्ता। के कुराकानी भयो त यसबारे सम्पूर्ण जानकारी। गठबन्धन टुट्नुका मुख्य साझेदार देउबा र प्रचण्ड। नेकपा एकीकृत समाजवादीको निष्कर्ष। अघिल्लो सरकारले ल्याएको अध्यादेश जारी गर्न नागरिक उन्मुक्ति पार्टीको प्रचण्डसँग माग। नेकपा यसलाई सरकारमा समेट्ने प्रक्रियामा रहेको नेकपा माओवादी केन्द्रका नेता देव गुरुङको अभिव्यक्ति। जसपाको कार्यकारिणी समिति बैठक जारी, सरकारमा जाने वा नजाने भन्ने निर्णय हुन सक्ने। निर्वाचन अघि एउटासँग र निर्वाचनपछि अर्को बाटो हिँड्ने बेइमानी हामीबाट नभएको विश्वप्रकाश शर्मा र गगन कुमार थापाको अभिव्यक्ति। प्रधानमन्त्रीले विश्वासको मत नलिँदै गठबन्धनमा देखिन थाल्यो विमति। कम्बोडियामा आगलागीमा परेर मृत्यु भएका पाण्डेप्रति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा श्रद्धाञ्जली व्यक्त। पाण्डेको शव नेपाल ल्याउने व्यवस्था मिलाउन मुख्य सचिवलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। एकता दिवसमा सार्वजनिक बिदा नदिए राप्रपा सरकारमा नजाने गर्यो घोषणा। पशुपति नजिकै हिन्दू राज्य फर्काउने भयो भेला। आर्जु देउबा र बालकृष्ण खाँडले अरबौंको चलखेल गरेको नेकपा एमालेका नेता महेश बस्नेतको आरोप। कैलालीमा हायस दुर्घटना, 1 जनाको मृत्यु, 7 जना घाइते। सरकारमा सहभागिता बारे समाजवादीले आइतबारसम्ममा निर्णय लिने। र विद्युतीय खराबीका कारण लागेको थियो कम्बोडियाली क्यासिनोमा आगो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भोलि उद्घाटन हुँदै 10,000 जना सहभागी हुने। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन भोलि महानगरपालिकामा सार्वजनिक बिदा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तेस्रो कार्यकालमा भाषण कम र काम धेरै गर्ने प्रतिज्ञा गरेको बताएका छन्। प्रत्येक दिन देश जनता सुशासन र विकासको पक्षमा काम गर्दै जाने उनले बताएका हुन्। प्रधानमन्त्री बनेपछि पहिलोपटक चितवन पुगेका पुष्पकमल दाहाल प्रचण्डले शनिबार नारायणी उच्च माविको हरेक महोत्सव समारोहमा यसपटक काम गरेर जनताको मन जित्ने बताएका छन्। हामी विशिष्ट परिस्थितिबाट अगाडि बढ्दैछौँ। यो पटक हरेक दिन देश जनता सुशासन र विकासको पक्षमा काम गर्दै जाने निर्णय लिएको प्रचण्डले बताएका छन्। नेपाल र नेपाली जनताको आवश्यकता सम्बोधन गर्ने प्रतिबद्धता लिएको छ। प्रचण्डले भने चितवनवासीलाई भन्दै आएको थिएँ, बाँकी जीवन सुशासन र विकासका लागि काम गर्छु भनेर यो कार्यकालमा भाषण कम र काम धेरै गर्ने प्रतिज्ञा गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। आफू प्रधानमन्त्री बनेपछि पहिलो बैठकबाट देशको अर्थतन्त्रलाई गतिशील बनाउने निर्णय लिएको उल्लेख गर्दै प्रचण्डले जनताको पीर मर्कालाई केन्द्रमा राखेर काम गर्ने बताएका छन्। भ्रष्टाचार र व्यथिति नियन्त्रण गर्ने अहिलेको आवश्यकता रहेको बताउँदै जनताले पाएको शास्तिलाई अन्त्य गर्ने निर्णय गरेको बताएका छन्। उनले भने सुशासन र समृद्धिको एजेन्डालाई सूत्रपात गर्न सबैलाई एकजुट हुन आग्रह गरेको समेत जानकारी दिँदै अन्ततः नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले यो कार्यकालमा भाषण कम र काम धेरै गर्ने प्रतिज्ञा गरेको बताएका छन्। दर्शकबिन, यसैबीच यता गृह मन्त्रालयले राहदानी, नागरिकता र राष्ट्रिय परिचय पत्र वितरणलाई सहज बनाउन पहल गर्ने भएको छ। उल्लेखित डकुमेन्ट प्राप्त गर्न लामो झन्झटिलो प्रक्रिया भएकाले त्यसलाई सहज बनाउन गृह मन्त्रालयले पहल थालेको छ। मन्त्रालयले महत्त्वपूर्ण परिचय पत्र वितरणमा देखिएको समस्या समाधानका लागि अध्ययन गर्न विज्ञको टोली गठन गरेको छ। सूचना प्रविधि विज्ञहरूको टोली गठन गरेर अध्ययन सुरु गरिसकेको गृह मन्त्रालयका प्रवक्ता सहसचिव फणेन्द्रमणि
पोखरेलले जानकारी दिएका छन्। प्रवक्ता पोखरेलका अनुसार विज्ञको टोलीले अध्ययन सुरु गरिसकेको छ। अध्ययन प्रतिवेदनका आधारमा समस्याको समाधानतर्फ लगिने उनले बताएका छन्। मन्त्रालयको जिम्मेवारी सम्हालेपछि गृहमन्त्री रवि लामिछानेले राहदानी लगायत महत्त्वपूर्ण परिचय पत्र वितरणलाई सहज बनाउने र लाइनमा लाग्नुपर्ने बाध्यता हटाउने बताएका थिए। उनले राहदानी विभागमा अनुगमन समेत गरेका थिए। शनिबार मात्रै प्रधानमन्त्री प्रचण्डसँग भेट गरी नागरिकलाई सहज रूपमा सेवा दिनका लागि विज्ञको टोली गठन गरिएको विषयमा समेत छलफल गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री रवि लामिछानेबीच भेटवार्ता भएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेबीच अध्यक्ष केपी शर्मा ओली निवास बालकोटमा भेटवार्ता भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष समेत रहेका गृहमन्त्री रवि लामिछानेले मन्त्रालयका माताहतका इकाइहरूमा सुधारका लागि गरेको प्रयासका बारेमा अध्यक्ष केपी शर्मा ओलीलाई जानकारी गराउनु भएको उनको सचिवालयले जानकारी दिएको छ। अध्यक्ष केपी शर्मा ओली र गृहमन्त्री रवि लामिछानेबीच सत्तारूढ दल गठबन्धनको सहकार्यदेखि सरकारको काम प्राथमिकता र गृह प्रशासन सञ्चालनका सन्दर्भमा समेत छलफल भएको गृहमन्त्री रवि लामिछानेको सचिवालयले जानकारी दिएको छ। उहाँहरूबीच सरकारको न्यूनतम साझा नीति तथा कार्यक्रम समसामयिक विषय, आगामी रणनीति र नयाँ मन्त्रालय बाँडफाँडको बारेमा पनि छलफल भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता गृहमन्त्री रवि लामिछानेले श्रीमती निकिता पौडेलको जन्मदिनको अवसरमा आज भावुक स्ट्याटस लेख्दै शुभकामना दिएका छन्। शुभकामना दिने क्रममा रवि लामिछानेले निकिताले आफ्नो सफलताको लागि सयौं सपना लुकाएको उल्लेख गरेका छन्। निकिताले पारिवारिक विरासतदेखि उच्च ओहदाको सरकारी अनुभव हुँदाहुँदै आफ्नो सफलतालाई लक्ष्य बनाएको रवि लामिछानेले बताएका छन्। जन्मदिनको शुभकामना दिँदै सामाजिक सञ्जालमा रवि लामिछानेले लेखेका छन्, मलाई थाहा छ मेरो सफलताको लागि तिमीले आफ्ना कयौं सपना कतै लुकाएकै छौ। आफ्नो परिवारको त्यति ठुलो व्यापारिक विरासत, विश्वविख्यात युनिभर्सिटीको उच्च शैक्षिक योग्यता, उच्च अहोदाको सरकारी सेवा अनुभव, 15 वर्षदेखि एक प्रख्यात सञ्चार माध्यमको सञ्चालन जस्ता कयौं योग्यता र क्षमता आफैसँग हुँदाहुँदै पनि मेरै सफलताका लागि तिमीले आफ्नो लक्ष्य बनाएको बताएका छन्। आज तिम्रो जन्मदिनको अवसरमा म तिम्रो सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु। सधैँ देवी देवताले तिम्रो रक्षा गरून् भनेर रवि लामिछानेले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच यता गृहमन्त्री रवि लामिछाने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न बालुवाटार पुगेका हुन्। शनिबार बिहान उनी प्रचण्डसँग छलफल गर्न बालुवाटार पुगेका हुन्। प्रधानमन्त्री प्रचण्ड र उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने बीच समसामयिक विषयमा छलफल भएको गृह मन्त्रालयको सचिवालयले जानकारी दिएको छ। गृहमन्त्री रवि लामिछानेले सिंहदरबारमा नागरिकको सहज पहुँच कसरी पुर्याउन सकिन्छ भन्ने बारेमा पनि प्रधानमन्त्रीसँग छलफल गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग सरकारका नीति तथा कार्यक्रम र आगामी रणनीतिबारे छलफल गरेका छन्। उनीहरूबीच शक्ति बाँडफाँड, मन्त्रालय बाँडफाँडको बारेमा पनि छलफल भएको छ। प्रधानमन्त्री निवासमा बालुवाटारमा बिहीबार बसेको सत्ता साझेदार दलको पहिलो बैठकले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई उच्चस्तरीय संयन्त्रको संयोजक बनाउने निर्णय गरेको थियो। नेकपा एमाले महासचिव शङ्कर पोखरेलका अनुसार सत्ता साझेदार दलले सरकारसँग सामान्यका लागि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा उच्चस्तरीय संयन्त्र बनाइएको हो। उक्त संयन्त्रमा नयाँ सत्ता गठबन्धनमा आबद्ध शीर्ष नेताहरू रहनेछन् बताइएको हो। सत्ता साझेदार दलहरूको संयन्त्रले 5 दिनभित्र सरकारको साझा न्यूनतम कार्यक्रमको मस्यौदा तयार गर्ने भएको छ। पोखरेलका अनुसार नयाँ सरकारमा न्यूनतम साझा कार्यक्रम तय गर्न एमाले उपाध्यक्ष एवं उपप्रधान तथा ऊर्जा मन्त्री विष्णु पौडेलको संयोजकत्वमा समिति गठन भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच नेकपा एकीकृत समाजवादी पार्टीले नेपाली काङ्ग्रेस नेतृत्वको गठबन्धन टुट्नुका मुख्य साझेदार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रहेको निष्कर्ष निकालेको छ। शनिबार आज पार्टी कार्यालयमा बसिरहेको स्थायी कमिटी बैठकमा गठबन्धन टुट्नुको मुख्य कारण छलफल भएको थियो। एकीकृत समाजवादीका प्रवक्ता समेत रहेका नेता जगन्नाथ खतिवडाले सभापति देउबा र प्रचण्डका कारण गठबन्धन टुटेको बताएका हुन्। पार्टी बैठकको बीचमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले काङ्ग्रेस सभापति शेरबहादुर देउबाले प्रचण्डलाई प्रधानमन्त्री बनाउने भनेर बोलेको कुरा
पुरा नगरेका कारण गठबन्धन टुटेको बताउँदै त्यसबारे पार्टी अध्यक्ष माधव कुमार नेपाललाई पनि थाहा भएको बताएका छन्। बैठकमा अध्यक्ष माधव कुमार नेपालले सुरुमा देउबाले प्रचण्डलाई प्रधानमन्त्री दिन सहमत भएको आफूलाई थाहा भएको उल्लेख गरेका छन्। देउबाले वचन पुरा नगरेपछि प्रचण्डको प्रतिक्रिया स्वरूप गठबन्धन टुटेको बताउँदै उनले गठबन्धन टुट्नुका मुख्य साझेदार देउबा र प्रचण्ड रहेको समेत औँलाएका हुन्। दर्शकबिन यसैबीच यता कम्बोडियाको एक होटेलको क्यासिनोमा भएको आगलगीमा परेर झापा बिर्तामोड नगरपालिका 1 का निराकर पाण्डे सहित 19 जनाको निधन भएको घटनाप्रति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दुःख व्यक्त गरेका छन्। उनले निधन भएका पाण्डेको परिवारप्रति संवेदना प्रकट गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुख्य सचिव शङ्कर दास बैरागीलाई उनको शव नेपाल ल्याउन तत्काल सहजीकरण गर्न समेत निर्देशन दिँदै पुष्पकमल दाहाल प्रचण्डले कम्बोडियामा आगलागीमा परेर मृत्यु भएका पाण्डे प्रति श्रद्धाञ्जली समेत व्यक्त गर्दै उनको शव नेपाल ल्याउनको लागि निकै सहज गरिदिन समेत आग्रह गरिरहेका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले काङ्ग्रेस सभापति एवं निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउबाकी पत्नी तथा काङ्ग्रेस सांसद आर्जु राणा देउबा र निवर्तमान गृहमन्त्री बालकृष्ण खाँडमाथि ठूला योजनामा अरबौंको चलफेल गरेको गम्भीर आरोप लगाएका छन्। आर्जु र खाँडले निर्वाचनपछि पनि आफूहरूकै सरकार बन्ने भन्दै ठूला आयोजनाको ठेक्का दिने गरेर अग्रिम रूपमा 6-7 अर्ब रुपियाँ बुझेको र अहिले सरकारबाट बाहिरिएकाले फिर्ता गर्नुपर्ने अवस्थामा पुगेको उनले बताएका छन्। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै नेता बस्नेतले देउबा नेतृत्वको यसअघिको सरकारलाई भाउजूको सरकार भन्ने मानक रहेको पनि स्मरण गराएका छन्। उनले भने देउबा सरकारले विकास निर्माणको केही पनि काम गरेको थिएन। ठूला परियोजनाको सन्दर्भमा चाहे त्यो एनसेलको सन्दर्भ होस्, चाहे त्यो सूर्यविनायक धुलीखेल सडकको सन्दर्भ होस्, यी तमाम सन्दर्भमा अरबौं पैसाको सेटिङ भएको उनले बताएका छन्। भाउजूको सरकार अथवा आर्जु देउबाज्यू अथवा बालकृष्ण खाँड लगायत ज्यूका साथीहरूको सेटिङमा अब सरकार बन्नेछ र मिलुमत्तोमा तपाईँहरूलाई टेक्का लगाइदिनेछौँ भन्ने 6-7 अर्ब उहाँहरूले लिनुभएको छ र अहिले त्यो पैसा चाहिँ फिर्ता गर्नुपर्ने अवस्थामा पुग्नु भएको छ भन्ने कुरा अहिले चर्चामा आएको उनले बताएका छन्। नेता महेश बस्नेतले यसअघिको देउबा सरकारले मुलुकमा संस्थागत ठगी गरेको गम्भीर आरोप लगाउँदै उनले भने विशेष गरेर भन्सारमा भएका जिल्लाहरूमा सिडिओ एसपीहरू सबै सरुवाहरू सेटिङ हुने गर्दथे उनले बताएका हुन्। भन्सार प्रमुख सेटिङमा हुने गर्दथे र वैध च्यानलबाट सामानहरू आयात नगरी वैध च्यानलबाट सामान आयात गर्ने भन्सार छली गर्ने र राजसी छली गर्ने काम भएको बताएका छन्। एक ढङ्गले भन्ने हो भने राज्य संस्थागत ठगी धन्दामा संलग्न भएको बताएका छन्, जसको कारण हाम्रो अर्थतन्त्र टाँट पल्टिएको हो। पुँजीगत खर्च न्यून भइरहेको छ। आजको अर्थतन्त्रलाई समेत चुनौती थपिदिएर उहाँहरू जानु भएको बताएका छन्। उनले यसअघि सरकारप्रति व्यङ्ग्य गर्दै मेक इन आर्जु देउबा नट मेक इन नेपाल भएको समेत टिप्पणी गरेका छन्। बस्नेतले आफूले त्यत्तिकै यो विषय नउठाएको भन्दै छानबिन गर्न अहिलेको सरकार समक्ष माग गरेका छन्। उनले भने विगतमा हाम्रो बारेमा पनि प्रश्न उठ्यो, ती सबै विषयमा छानबिन गरियोस् भन्दै अभिव्यक्ति दिएका छन्। दर्शकबिन यसैबीच यता पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन आइतबार भोलि गरिने भएको छ। विमानस्थलको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्ने भएका छन्। विमानस्थल उद्घाटनका लागि पोखरा महानगरपालिकाले आइतबार सार्वजनिक बिदा दिएको छ। पोखराको गौरव विमानस्थल उद्घाटनको अवसरमा सार्वजनिक बिदा दिएको महानगरका प्रवक्ता मोती तिमल सिन्हाले बताएका छन्। उनका अनुसार महानगर माताहतका कार्यालय र शैक्षिक संस्था बन्द हुने बताइएको छ। विमानस्थलमा अन्तर्राष्ट्रिय उडान भने नहुने भएको छ। भारतले बनारस रुट नदिएकाले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट आन्तरिक उडान सुरु हुने बताइएको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल चिनिया विदेश मन्त्रीले गत चैतमा नै नेपाललाई हस्तान्तरण गरिसकेका छन्। चीनको एक्जिम ब्याङ्कको झन्डै 22 अर्ब रुपियाँ सहुलियत ऋणमा विमानस्थल निर्माण गरिएको हो। सन् 2014 मे 13 मा नागरिक उड्डयन प्राधिकरण र चाइना CMC इन्जिनियरिङ कम्पनी लिमिटेड बीच विमानस्थल निर्माणको ठेक्का सम्झौता भएर 2017 को नोभेम्बरमा बाट निर्माण थालनी भएको थियो। 2021 जुन 10 मा सक्नुपर्ने सम्झौता उल्लेख भए पनि पुरा नभएपछि 1 वर्षका लागि म्याद थपिएको हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन 2032 सालदेखि जग्गा अधिग्रहण सुरु गरिएको थियो भने झन्डै 5 दशक पोखराबाटै वैदेशिक उडान गर्ने गण्डकीवासीको सपना अब पुरा हुने जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन कुमार थापाले निर्वाचनको बेला गठबन्धन गरेर जाने तर निर्वाचनपछि अर्को बाटो हिँड्ने बेइमानी नेपाली काङ्ग्रेसबाट नभएको भन्दै नेकपा माओवादी केन्द्र तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई व्यङ्ग्य प्रहार गरेका छन्। राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै महामन्त्री द्वयले यस्तो बताएका हुन्। निर्वाचनको बेला एउटा गठबन्धन र एउटा बाचाबन्धन गरेर जाने तर निर्वाचनपछि अर्कै बाटो हिँड्ने बेइमानी कम्तीमा हामीबाट भएन। नेपाली काङ्ग्रेसले सरकारलाई गुण र दोषका आधारमा मूल्याङ्कन गर्ने बताएका छन्। जनताप्रति जवाबदेही बनाउन जिम्मेवारी प्रतिपक्षको रूपमा सशक्त भूमिका निर्वाह गर्नेछ शुभकामना सन्देशमा भनिएको छ। मङ्सिर 4 मा सम्पन्न भएको सबैभन्दा ठुलो दल भएर पनि नेपाली काङ्ग्रेस प्रतिपक्षमा बस्न पुग्दा असन्तुष्ट र उदासीन छाउनु अस्वाभाविक नभएको महामन्त्री द्वयको भनाइरहेको छ। प्रतिनिधि सभामा सबैभन्दा ठुलो दल भएर पनि नेपाली काङ्ग्रेसले प्रतिपक्ष बन्न पुगेको छ। यस्तो नहुनु पर्थ्यो भनेर पार्टी पङ्क्तिमा गम्भीर असन्तुष्टि आक्रोश र उदासीन छाउनु स्वाभाविक भएको सन्देशमा उल्लेख गरिएको छ। नेपाली काङ्ग्रेसले आफ्नो गौरवशाली इतिहासमा विभिन्न किसिमका चुनौती र अप्ठ्याराहरू मोडहरू सामना गरिरहेकाले अहिलेको परिस्थिति पनि हताश नभई अगाडि बढ्ने जारी गरेको सन्देशमा बताइएको छ। साथै सन्देशमा स्वदेश र विदेशमा रहेका नेपाली काङ्ग्रेस पार्टीका समर्थक र शुभेच्छुक तथा सबै लोकतान्त्रिक नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको अवसरमा एकबद्धता भएर हरेक चुनौतीको सामना गर्न आग्रह गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता प्रतिनिधि सभाका 169 सांसदको समर्थनमा प्रधानमन्त्री बनेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिन बाँकी छ। प्रधानमन्त्रीको विश्वासको मत नलिँदै सत्तारूढ दल गठबन्धनमा विमतिहरू देखिन थालेका छन्। शक्ति बाँडफाँडमा सहमति हुन नसकिरहेका बेला गठबन्धनमा आबद्ध दलहरूले एकपछि अर्को माग राख्न थालेपछि प्रचण्डले अब विश्वासको मत कसरी पाउलान् भनेर समेत प्रश्न उठ्न थालेको छ। सरकारमा कुन कुन पार्टी सहभागी हुने र कसले कुन मन्त्रालय लिने भन्नेमा टुङ्गो लागेको छैन। पुष 25 गते सांसद अधिवेशन आह्वान गरिएको छ। लगत्तै विश्वासको मत लिने प्रधानमन्त्री प्रचण्डको तयारी छ, तर गठबन्धनमा कसको विश्वासको मत दिने भन्ने बारेमा अन्यल रहेको जानकारी प्राप्त भएको छ। यसैबीच माओवादी नेतृत्वको सरकारमा नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टी सहभागी रहेका छन्। प्रधानमन्त्रीमा समर्थन गरेका राष्ट्रिय प्रजातन्त्र पार्टी र जनमत पार्टी, समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टी सरकारमा सहभागी भएका छैनन्। यिनीहरूमध्ये नागरिक उन्मुक्ति पार्टीले सरकारमा सहभागी नहुने निर्णय गरिसकेको छ भने राप्रपाले सरकारमा सहभागी हुनु शर्त अगाडि सारेको छ। उसत शक्ति बाँडफाँडमा पनि भागभण्डा मिलाउन दलहरूलाई हम्मे पर्ने देखिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई यति बेला गाह्रो भएको छ। दर्शकबिन यसैबीच यता अघिल्लो सरकारले ल्याएको अध्यादेश जारी गर्न नागरिक उन्मुक्ति पार्टीले माग गरेको छ। नागरिक उन्मुक्ति पार्टीले संरक्षक रेशमलाल चौधरी सहित राजनीतिक बन्दीहरूको रिहाई हुने गरी अघिल्लो सरकारले ल्याएको अध्यादेश जारी गर्न माग गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई शुक्रबार प्रमाणपत्र बुझाउँदै नागरिक उन्मुक्ति पार्टीले थारूहरूको आन्दोलनलाई राजनीतिक आन्दोलनको रूपमा स्वीकार गर्न र अध्यादेश जारी गर्न आग्रह गर्दै 5 बुँदे माग गरेको छ। नागरिक उन्मुक्ति पार्टीले 2072 सालमा थारूले चलाएको आन्दोलन विशुद्ध राजनीतिक पहिचानको आन्दोलन भएको र सो एजेन्डा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वकै पार्टीको भएको समेत स्मरण गराएको छ। यसैबीच नागरिक उन्मुक्ति पार्टीले घटनाका आरोपित रेशमलाल चौधरी र सबै बन्दीहरूको रिहाई गर्न घटनामा दोषीको आरोप लागेका 58 जना विरुद्धको मुद्दा खारेजी गर्न र सो घटनाबारे लाल देवीराम संसदीय आयोगको प्रतिवेदन सार्वजनिक गर्न र थारू आयोगको आरक्षण सम्बन्धी विषय पूर्ववत कायम राख्न माग गरिएको छ। दर्शकबिन सङ्घीय सरकार गठनमा पार्टीको समर्थन रहे पनि सुदूरपश्चिमको प्रदेश सरकार गठनका लागि आफ्ना माग पूरा नभएसम्म सहभागी नहुने समर्थन पनि नगर्ने पार्टी केन्द्रीय प्रवक्ता दामोदर पण्डितले हस्ताक्षर गरेको स्मरण पत्रमा जानकारी दिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तथा प्रधानमन्त्रीलाई यस्तो नागरिक उन्मुक्ति पार्टीले अघिल्लो सरकारले ल्याएको अध्यादेश जारी गर्न भन्दै दबाब दिइरहेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता सरकारमा सहभागिता बारे समाजवादीले आइतबारसम्ममा निर्णय लिने बताएको छ। नेकपा एकीकृत समाजवादी पार्टीले सरकारमा जाने बारे अझै कुनै निर्णयमा पुगि नसकेको जानकारी दिएको छ। पार्टी उपमहासचिव जगन्नाथ खतिवडाले सरकारमा सहभागिता बारे अहिलेसम्म ठोस निर्णय भइ नसकेको बताएका हुन्। खतिवडाले भने केही दिनमै सरकारमा जाने नजाने बारे धारणा बनाउँछौँ, पोलिट ब्युरोसम्म पुगेर सरकारमा जाने नजाने भन्ने बारे निर्णय पनि हुन सक्ने बताएका छन्। पार्टी अध्यक्ष माधव कुमार नेपाललाई राष्ट्रपति बन्न कुनै प्रस्ताव नआएको उनले बताउँदै उनले भने राष्ट्रपतिमा प्रस्ताव गरे नेकपा एमालेसँग एकता हुन लागेको हल्ला निराधार भएको बताउँदै अहिलेसम्म हाम्रो अध्यक्षज्यूलाई राष्ट्रपतिमा प्रस्ताव कतिबाट नआएको जानकारी प्राप्त भएको छ। शनिबारदेखि जारी स्थायी कमिटीको बैठकमा सरकारमा सहभागी हुने वा नहुने चुनावी समीक्षा लगायतका विषयमा छलफल भइरहेको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता कैलालीमा हाइस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 7 जनाको मृत्यु भएको छ। कैलालीमा हाइस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको हो। जिल्लाको गौरीगङ्गा नगरपालिका 6 बनबेडहामा हाइस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। महेन्द्रनगरबाट लम्कीतर्फ जाँदै गरेको सुपप्र 0201 ज 406 नम्बरको हाइस दुर्घटनामा परेको हो। मृत्यु हुनेमा कैलालीको लम्की चुहा नगरपालिका 1 की 73 वर्षीय कर्मा प्याकुरेल रहेको जानकारी प्राप्त भएको छ। आफै अनियन्त्रित भई सडकको नालीमा पल्टिँदा चालक सहित हाइसमा सवार 7 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जानकारी दिएको छ। घाइतेहरूमा कञ्चनपुरको देवकोट लगायतका नगरपालिकाका रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता जसपाको कार्यकारिणी समितिको बैठक यति बेला जारी छ। सरकारमा जाने वा नजाने भन्ने निर्णय हुन सक्ने जानकारी प्राप्त भएको छ। मुलुकको समसामयिक राजनीतिक परिस्थितिबारे पार्टीको रणनीति तय गर्न जनता समाजवादी पार्टी जसपा नेपालको कार्यकारिणी समितिको बैठक जारी रहेको हो। ललितपुर स्थित पार्टी केन्द्रीय कार्यालय बालकुमारीमा रहेको केही बेर अघि सुरु भएको बैठकमा सरकारमा सहभागिता, पार्टीको आगामी अधिवेशन लगायतका विषयमा कुराकानी भएको जानकारी प्राप्त भएको छ। यसैबीच उनका अनुसार निर्वाचनको समीक्षा गर्दै पार्टीको महाधिवेशन बारे निर्णय हुनेछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गरेको जसपाले सरकारमा सहभागी बारे निर्णय गरि नसकेको अवस्था रहेको छ। यसको बारेमा के भन्नुहुन्छ, प्रतिक्रिया दिन